यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मंगल डेकोर, गुर्जमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ डाक्टर मनोज कुमार झा। उहाँ राजनीतिक कर्मी हुनुहुन्छ, बाल तथा प्रसुति रोग विशेषज्ञ। उहाँसँग आज म उहाँ एउटा बाल तथा प्रसुति रोग विशेषज्ञ भए तापनि राजनीतिमा बढी उहाँको चासो र चिन्ता यस मानेमा मुलुकको अवस्था बर्बाद छ, नेपाली जन दुखी छन्, यसकारण यथास्थितिमा चल्दैन है भन्ने डाक्टर मनोज झा त्यस्तो धारणा राख्नुहुन्छ। उहाँसँग आज म समग्र विषय उठान गर्ने प्रयत्न गर्नेछु। समग्र यस मानेमा नेपालको राजनीति किन यो अवस्थामा छ, मूल कारण के हो र यसको विकल्प के छ त, यी यावत विषयहरू जोडिएर आउन सक्छन्। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। डाक्टर साहब, म कहाँबाट सुरु गरेँ भने तपाईँ राष्ट्रिय नागरिक आन्दोलनसँग पनि जोडिनु भएको रहेछ है, त्यसको तपाईँ संयोजक, लामो समय तपाईँ यसमा क्रियाशील रहनुभयो। समाजको विकृति, विसङ्गति, व्यथितिका विरुद्ध निरन्तर तपाईँ लागिरहेको म देखि पनि रहेको छु। तपाईँ एउटा अब्बल दर्जाको चिकित्सक, एमडी गर्नुभएको छ। धेरै ठुलो सम्भावना तपाईँको आफ्नो पेसाबाट सहज जीवनयापन र समाजमा प्रतिष्ठा पनि आर्जन गर्न सक्ने यथेष्ट ठाउँ हुँदाहुँदै तपाईँले स्व आर्जन हो नि त्यो हुँदाहुँदै पनि राजनीतिमा तपाईँको यो सक्रियता मलाई अलि आश्चर्य यसकारण लागेको छ। यस मानेमा राजनीति गर्ने मानिसहरू उप समाजमा वितृष्णा बढोत्तरीमा छ। हामी निरन्तर बहस गर्छौँ, छलफल गर्छौँ, राजनीतिकका अगुवाहरूलाई ल्याउँछौँ, कति यिनीहरूलाई स्थान दिएको, कति यिनका कुरा सुन्ने, हामी आफै पनि गाली खान्छौँ। त्यस्तो राम्रो पेसा, भलै त्यो पेसालाई सायद तपाईँले निरन्तरता कहिलेकाहीँ दिनु पनि रहनुभयो होला, तर राजनीतिमा आकर्षित हुनुभएछ किन, बताउनुहोस् त। तपाईँ एमडी गर्नुभएको छ, यत्रो दिल्ली जस्तो विश्वविद्यालयबाट तपाईँ किन राजनीतिमा क्रियाशील रहनु, बताउनुहोस्। एकदमै धन्यवाद। मेरो व्यक्तिगत कुरा पनि उठाइदिनु भयो। सबभन्दा पहिला त बुझ्नुपर्ने अवस्था के छ भने चाणक्यले पनि भनेका छन्, कृष्णले पनि भनेका छन्, पछि विवेकानन्दले पनि भनेका छन्, र अहिलेको वर्तमान परिवेश खास गरी हाम्रो नेपालमै टेकौँ, यहाँ के छ भने व्यतिथि विसङ्गतिहरूलाई 2-3 कोणबाट मान्छेले केलाउँछन्। मेरो त्यसमा आउँछ यसमै। पहिलो कुरा, एउटा राजनीतिक माध्यमले केलाउँछन् पक्ष र विपक्षको हिसाबले, एउटा चिया कफी गफ गर्दै देशका व्यतिथिहरू परिवारमा गनाउँदै अनि फेरि आफ्नो दिनचर्यामा लाग्ने। यो छ समस्या, त्यो छ समस्या मात्रै, आफ्नो मन मस्तिष्कदेखि लिएर समाजसम्म समस्या गनाउने, समाधान नदिने र त्यो समाधान गर्नको लागि आफू अग्रसर नहुने, जुन एउटा प्रवृत्तिको विकास भएको छ अहिले। हुन त यो पहिलेदेखि पनि हो र चाणक्यले पनि भनेका छन्, कृष्णले पनि भनेका छन्, जब तपाईँ कहीँ फोहोर मैला सफा गर्नु छ भने त्यसमा आफै कुद्नुपर्छ पहिला। जबसम्म आफ्नो जिउमा त्यो फोहोर लाग्दैन, भन्नुको त्यो सफा गर्नलाई अग्रसर हुँदैनौँ हामी, तबसम्म त्यो कल्पना गर्नु भनेको या त्यसरी प्रचार प्रसार गर्नु या त्यसरी मन्तव्य राख्नु भनेको त्यो कतै न कतै समाजलाई ढाँट्नु पनि हो र आफ्नो एउटा मनोगत खुसी भन्छौँ नि हामी, मनोगत खुसीलाई आफ्नो एउटा सान्त्वना, स्व सान्त्वना, म त्यसलाई ससान्त्वना भन्छु, त्यो स्व सान्त्वनातिर जान्छ। त्यस कारणले मेरो के मान्यता छ भने, मेरो पनि के मान्यता छ भने, यी जति पनि अब यो अन्तर्वार्ताको क्रममा आउला, देशमा देखिएका जति पनि व्यतिथि विसङ्गतिहरू, अराजकताहरू, राष्ट्रघातहरू जसमा हामी दिनरात कुरा गरिरह हुन्छौँ, त्यसलाई यदि कसैले समाधान चाहन्छन् भने ती व्यक्ति वा ती समूहले यसमा कुद्नै पर्ने हुन्छ, आउनै पर्ने हुन्छ। र त्यसको लागि एउटा अहिलेको अवस्था हेर्ने हो भने जबसम्म राजनीतिमा पुस्ता हस्तान्तरण हुँदैन,
हुन त अब राजनीतिक दलहरूले पनि भनिरहेछन्, तर त्यो पुस्ता नयाँ पुस्तालाई हस्तान्तरण गर्दै जाने, फेरि त्यसमा फेरि चाँडो, तर त्यसमा फेरि अर्कै धार छ। राजनीतिक दलहरूले भन्ने पुस्ता हस्तान्तरण तिनीहरूको अर्कै माइन्ड सेटअप छ, तर मैले अनुयायी र त्यसमा पुस्ता हस्तान्तरण भनेको के हो भने एज फ्याक्टरलाई पनि मान्दैनन्। अब जस्तै शेरबहादुर चाहिँ अहिले पनि युवा हुनुहुन्छ, केपी ओलीजी अहिले पनि युवा हुनुहुन्छ, प्रचण्डजी अहिले पनि युवा हुनुहुन्छ। अब त्यो सेन्समा उहाँहरूले भन्नुभएको त्यसलाई तर एज फ्याक्टरलाई पनि राखेर शैक्षिक समाजमा लगायतका कुराहरू त्यसरी यदि हामीले पुस्ता हस्तान्तरण गर्न सकेनौँ भने यो व्यतिथि विसङ्गतिहरू गनाएर मात्रै हुन्छ, समाधान हुँदैन। त्यो मेरो मान्यता हो। त्यस कारणले अब मेरो बुवा पनि डाक्टर होइसिन्छ, अब पुर्खौली यति छ, थोरै छ, तर खाना लाउनलाई पुग्छ। बुवा पनि तपाईँको चिकित्सक अब्बल दर्जाको, तपाईँ एमडी गरिसक्नु भयो, तपाईँ आफै विशेषज्ञ चिकित्सक। अब यो पेसा चाहिँ के चटक्कै छोडिदिएको होइन? यस्तो छ सर, हाम्रो एउटा पारिवारिक परम्परा नै के भयो भने बुवा पनि चिकित्सा सेवामा हुँदाहुँदै हामीले पेसा भन्दैनौँ, यसलाई हामी सेवा भनेर गरेका छौँ। शुल्क लिनुहुन्न? शुल्क लिँदैनौँ हामी, फ्रीमा सित्तैमा तपाईँहरू उपचार एकदमै। बुवा पनि परीक्षण सित्तैमा जुन जेनरल चेकअप फिज हुनुहुन्छ त्यो हाम्रो परम्परा नै परिवारमा बस्छ। त्यो के सन्देश दिन खोज्नु भयो बताउनु? हैन, सेवा यस्तो के छ भने यसमा म फेरि कृपया 4-5 वटा फिल्ड जुन विशुद्ध रूपमा सेवा हुनुपर्ने हो, जस्तै त्यसलाई गर्छु। त्यसलाई हामीले के बनायौँ भने पेसा बनायौँ। जस्तै चिकित्सा सेवा हो, पेसा होइन। राजनीति सेवा हो, पेसा होइन। शिक्षा सेवा हो, मेरो मान्यता के अरे शिक्षा सेवा हो, पेसा होइन। तर यसलाई के गरियो भने अहिलेको समयमा यो 20औं शताब्दीको अन्त्य र 21औं शताब्दीको सुरुवातमा आएर के गरियो भने जस्तै पत्रकारिता पनि एक किसिमको सेवा नै हो, न त्यो पेसा हो न त्यो व्यवसाय हो। जनलाई सुसूचित गराउने, जागरुक गराउने एकदमै सेवा नै हो। अब त्यसमा पनि जस्तै कि के अरे पत्रकारितालाई नै राज्यले कुनै पनि राज्यले यसलाई चौथो अङ्क रूपमा हेर्छ, चौथो अङ्क रूपमा मानिन्छ। तर मेरो व्यक्तिगत र मेरो सङ्गठनको अवधारणा, मैले यसलाई के भनेको छु भने पत्रकारितालाई मेरो सामाजिक सञ्जालहरूमा पनि आइरहेको हुन्छ, विभिन्न अन्तर्वार्ताहरूमा पनि आइरहेको छ। यो भनेको राज्यको चौथो अङ्ग भए तापनि देश समाज र जनताको यो पहिलो अङ्ग हो। यसलाई मैले पत्रकारिता सेवालाई मैले के भन्ने गरेको छु भने ऐना, समाजको ऐना हो यो। अब यो सबैलाई के गरियो भने अहिलेको सन्दर्भमा हुन त नमिठो लाग्ला धेरैलाई, तर यो सबैलाई के गरियो भने पेसा र व्यापारीकरण गरियो, आर्जनको आधार बनायो। व्यक्तिगत यी सेवाहरूले समाजलाई उकास्ने, राष्ट्रलाई उकास्नेतिर हुनुपर्ने ठाउँमा के भयो भने यो व्यक्तिवादीमा निर्भर भयो। त्यसकारणले हाम्रो परिवारमा के भएको छ भने सुरुदेखि नै हाम्रो परिवारमा यसलाई विशुद्ध रूपमा सेवाको रूपमा हामीले लिएका छौँ र अहिलेसम्म आफूले सके जति गरिरहेछौँ। तथापि अब म अरू विषयमा त प्रवेश गर्छु कि यसैको चाहिँ बिट मारौँ न। तथापि गुजारा, आय आर्जन, सहज जीवनयापन यो विषय त छ नि फेरि छ। अब जस्तै कि मेरो मेडिकल पनि छ, मेरो आफ्नै क श्रेणीको लाइसेन्स छ। त्यहाँ मेडिकलमा पनि फेरि त्यसलाई हामीले व्यवसायको रूपमा पनि र सेवाको रूपमा पनि फेरि दुवै राखेका छौँ। जस्तै कि गरिबहरू एकदमै असहाय, जसले सक्दैन, तिनीहरूलाई केही औषधिहरू जस्तै एकदमै सस्तो औषधिहरूबाट छ भने त्यो हामीले फ्रीमा दिन्छौँ। हामी त गाउँमा गएर बुवाको पहिलेदेखि आजदेखि होइन, धेरै पहिलादेखि 2530 वर्षदेखिको उहाँको गाउँमा गएर प्रति वर्षमा 5 चोटि 6 चोटि प्रत्येक 2 महिना 3 महिनामा उहाँहरू गाउँमा गएर एउटा क्याम्प जस्तो पनि चलाउनुहुन्छ। त्यहाँ गर्छौँ। त्यसपछि त्यहाँ मेडिकलमा पनि हाम्रो केही पर्सेन्ट छुट्याइदिएका छौँ। त्यो औषधिको मूल्यभन्दा अलिकति के त्यो गरिब दिन दुखीका लागि त्यसरी हामीले सुविधामा दिन्छौँ। औषधि पनि होइन, जस्तै ल्याब भयो, प्याथोलोजी भनिन्छ, त्यहाँ पनि हामीले सेवाग्राही भनौँ न को क्राइटेरियाहरू हेरेर त्यहाँ पनि हामीले केही जीवन स्तर हेरेर त्यसलाई त्यसरी गर्ने र अलिकति आफ्नो खेतबारी छ त्यहाँबाट खानलाई पुग्छ र यताबाट अलिकति मेन्टेन हुन्छ। बडा गजब, धेरै राम्रो एउटा सुन्दर प्रकृति, सुन्दर खालको तपाईँको परिवार रहेछ है। धन्यवाद। जो मानिस यो 21औं शतीमा त झन् नगरेको काम पनि पगरी गुत्तै बढी प्रचार गर्ने
चलन चल्ती त्यस्तो छ। अहिले तपाईँ समाजमा देख्नुहुन्छ नि, 101 मानिसहरू अनेकौँ कर्मीहरू अनेकौँ त्यो प्रचार गर्छन्। तपाईँहरू त्यो प्रचारमा पनि त्यति नचाहनु हुने रहेछ। बहुत खुसी लाग्यो तपाईँसँग यो विषय कुरा गर्दा। म अब विषयलाई अलिकति अन्यत्र मोड्छु है त। तपाईँ अब्बल दर्जाको चिकित्सक, राजनीतिमा तपाईँले किन चासो राखेको बताउनुहोस् त। राष्ट्रिय नागरिक आन्दोलनको तपाईँ संयोजक हुनुहुन्छ, अनि तराईको विषयलाई जोडेर फेरि जनताको एउटा मञ्च पनि तपाईँले खडा गर्नुभएको रहेछ। राजनीति तपाईँ कहाँ प्रवेश, यो जुन राजनीतिमा तपाईँको चासो छ, मैले स्ट्याटस पनि तपाईँको राजनीतिकर्मी, मैले चिकित्सक भनेर लेखेको छैन, राजनीतिकर्मी भनेर भनेको छु। यो चासो, यो चिन्ता, यो क्रियाशीलता के प्राप्तिका लागि बताउनुहोस् त। विशुद्ध रूपमा यसलाई हामीले केलाउँदाखेरि मैले अघि नै पनि भने, व्यतिथि विसङ्गति गनाएर मात्रै हुँदैन, आफू पढेर र आफैले जबसम्म अग्रसरता लिँदैनौँ हामी तबसम्म यो सफाई अभियानले सार्थकता पनि लिँदैन, पूर्णता पनि लिँदैन। आफै डुब्नुपर्छ, आफै डुब्नुपर्छ, त्यहाँ बिग्नुपर्छ। अवस्था के छ भने अब मेरो अर्को ब्याकग्राउन्ड पनि छ। मेरो हजुरबुवाले राणाको विरुद्धमा हतियार उठाएको परिवार हो। मेरो बुवा नेपाली, पहिला त पञ्चायतकालमा दुईटा पार्टी थिए, नेपाली काङ्ग्रेस र कम्युनिस्ट। मेरो बुवा के अरे नेपाली काङ्ग्रेसको राजनीतिबाट बिपी लगायतकाहरूसित सँगसँगै, त्यो कारणले बच्चैदेखि राजनीति एउटा छाप छुट्न गयो त्यो कहानीहरू सुनेर हजुरबुवा बुवाहरूबाट। त्यसपछि पछिल्लो जब आफै पनि बुझ्न थालेँ, एउटा सानै उमेरदेखि, म अब भनौँ न 12-13 वर्षको उमेरमा स्कुल इकाइ कमिटीबाट मैले राजनीति सुरु गरेको व्यक्ति हो। त्यसपछि बुझ्दै गर्दाखेरि विभिन्न माध्यममा यहाँहरू जस्ता वरिष्ठ पत्रकारहरूले टिभीमा या छापामा लेखेको कुराहरूलाई केलाउँदै गर्दा, सुन्दै गर्दा, विश्लेषकहरूको कुराहरू सुन्दै गर्दा र नेताहरूको कुरा र गतिविधि, यी सबै कुरालाई अब समष्टिगतमा भनौँ, किनभने लामो व्याख्या गरेर साध्य छैन। अनि सबै कुराहरूलाई केलाउँदाखेरि मेरो मनमा के जाग्यो भने, भन्ने बेलामा त सबैले राम्रो कुरा भनिरहेछन्, तर देशमा भइकिन रहेछन त राम्रो कुरा। पछिबाट आफै कथनी र कहानीमा मेल खाएन। त्यति मात्रै होइन, पछिल्लो पटक यता यो 15 वर्षदेखि हेर्दाखेरि समृद्धि भनियो, जनताको शासन भनियो, नेपाललाई स्विट्जरल्यान्ड बनाउने भन्यो। त्यति बेलै मैले मार्ग गरेँ, नेपाललाई नेपाल किन रहन नदिने, स्विट्जरल्यान्ड किन बनाउनु पर्यो भनेर मेरो दिमागमा आएको थियो। पछिबाट स्विट्जरल्यान्ड यस्तो समृद्ध रहेछ, त्यो तुलना गरिया होला भनेर त्यतातिर पनि लाग्यो। त्यसपछि हेर्छु त नेपालको अवस्था त दिनदिनै, बाटोघाटो केही नयाँ छैन। 30-32 वर्षदेखि कुनै विकास निर्माणको काम छैन नयाँ भएको, जसलाई यी राजनीतिकर्मीहरू भनौँ न, यिनीहरूले जसलाई प्रतिगमनकारी भने, विभिन्न उपाधिहरू, तानाशाही लगायतका देशलाई सखाप पार्ने तत्त्वको रूपमा चरितार्थ गरे। हुन त म 61-62 को आन्दोलनमा धनुषा जिल्लाको विद्यार्थी युवा सङ्गठनको संयोजक भएर काम गरेको व्यक्ति, मुभमेन्टमा खुब लागेको थिएँ। अब गिरिजा बाबुले आएर त्यहाँ प्रशिक्षण दिनुहुन्थ्यो हामीलाई। त्यतातिर अब गिरिजाप्रसाद कोइरालाले, त्यति बेला टिनेज थियो होइन, अब गिरिजाप्रसाद कोइरालाले भनेको कुरा त राम्रै होला नि त भनेर त्यसरी लागिएको थियो। यो सबै कुराहरू गर्दाखेरि र पछिल्लो पटकको गतिविधिहरू हेर्दाखेरि अब जो सर्वहाराको नेता भनिएको छ, सरकारी डाटामा उसले आफ्नो सम्पत्ति देखाउँदाखेरि एउटा 2 तोला सुन देखाएको छ, 1 कट्ठा घडाडी देखाएको छ, कोही सुकुम्बासी भनेर लेखेको छ। तर उहाँहरूको जीवनशैली हेरौँ, विश्वको सबभन्दा महँगो होटलमा बस्नु भएको छ, घडी लगायतका, सोफा लगायतका, पलङ लगायतका, महल लगायतका कुरा। अनि त्यसपछि एउटा होइन, नेपालमा समृद्धि भनेको कोठे समृद्धि र ओठे समृद्धि मात्रै आएको रहेछ। समृद्धि भनेको यो समृद्धिका नारा लगाउनेहरूलाई मात्रै आएको रहेछ, जनता त दिनदिनै। त्यसपछि अन्तर्राष्ट्रिय डाटाहरू हेरेँ, अब पछिल्लो पटक नै अब यो स्विस काण्ड, त्यसपछि स्विस ब्याङ्कको कुरा, स्विस ब्याङ्कको कुरा बढ्दै गएको छ, त्यो छ लगायतको। अब अस्ति मात्रै त्यो भ्रष्टाचारको इस्युमा आएको थियो एसियाकै। यी सबै कुराहरूलाई हेर्दाखेरि होइन, अब युवा पुस्ताले हस्तक्षेपकारी भूमिका खेलेन भने यो देश नै नरहने
देश नै नरहने अवस्थामा पुगिसकेको मैले बुझेँ। अब त्यति मात्र होइन, 45-46 सालसम्मको डाटा निकालेँ मैले। त्यहाँ हेर्दाखेरि त हाम्रो परनिर्भरता त 5-10% रहेछ, त्यो पनि 2-4वटा कुरामा। 45-46 सालसम्म, विक्रमसम्म 45-46 सालसम्म, 45-46 सालसम्म 5-10% हाम्रो परनिर्भरता थियो, त्यो पनि केही कुरामा। जबकि त्यति बेला हाम्रो आन्तरिक स्रोत साधन केही थिएन। अहिले विश्व समृद्धिको कुरा भइरहेछ, यस्तो टेक्नोलोजीको कुरा आइसक्यो, दुनियाँ चन्द्रमा मङ्गल ग्रहमा पुगिसके। हाम्रो परनिर्भरता भनेको सबभन्दा कम, जुन विषयमा हाम्रो परनिर्भरता सबभन्दा कम छ त्यो 85% देखाइरहेछ। धेरै कुरामा 90% भन्दा बढी कुरामा हाम्रो 100% परनिर्भरता छ। त्यसलाई विश्लेषण गर्ने मैले एकचोटि आफ्नो विश्लेषण गर्दाखेरि मैले यो पाएँ कि हामीले सास लिइरहेछौँ, हावा जुन लिइरहेछौँ त्यो पनि हामी अर्काको लिइरहेछौँ, त्यो देखिएको छ। त्यति मात्रै होइन, हाम्रो ऋणको अवस्था हेरौँ। 45-46 सम्म हाम्रो पर नेपालीको थाप्लोमा 5-7 हजार ऋण थियो होइन, 5-7 हजार ऋण थियो। अहिले सरकारको डाटाले भनिरहेछ 52-53 हजार। त्यो घट्नुपर्ने ठाउँमा बढेर गएको छ। उद्योग धन्दा कल कारखाना उत्पादन जसलाई भनिन्छ, राजनीतिक भाषामा उत्पादन भनिन्छ, त्यो उत्पादनको स्रोत साधन केही छैन देशमा। मास्टर डिग्री पढेका मैसँग पढेका साथीहरू खाडी मुलुकमा गएर टोयलेटको प्यान सफा गरिरहेछन्, पढ्न मास्टर डिग्री TU को सर्टिफिकेट छ उहाँहरूसित। कसैले भेडा चढाएर बसेका छन्। दिनदिनै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यहाँहरूले नै उठाउनुहुन्छ। 20-25 वटा लास नआएको कुनै दिनै हुँदैन। अहिले यहाँहरूले नै उठाउनु भएको छ। कतिवटा लास चाहिँ साउदी कि कतारमा चाहिँ चढिरहेको अवस्था छ, सरकारले ल्याउन सकेको अवस्था छैन। अब यो सबै कुराहरूलाई व्यतिथि त गनाएर साध्य छैन। यो सबै कुरालाई हेर्दाखेरि म एउटा नेपाली, जिम्मेवार नेपाली नागरिक, चेतनशील नेपाली नागरिक हो भने, म यदि हो भने मैले यसमा हस्तक्षेपकारी भूमिका खेल्न सक्नुपर्छ र मैले आफूले सके जति पहल कदमी लिन सक्नुपर्छ। नभए यो व्यतिथिहरूले विकराल रूप लिँदै अब त अति नै भइसक्यो। यो राजनीतिक कर्मी जो अगुवा छन् नि अहिलेका शासक पक्ष, खास गरी सत्तारूढ दल, प्रमुख प्रतिपक्षी र प्रतिपक्षी दल, जसको यो प्रतिनिधि सभामा प्रतिनिधित्व छ, नेपाली जनबाट रिकग्नाइज भए, रिकग्नाइज यस मानेमा कि मत दिएर उनीहरू पार्टीको रूपमा स्थापित छन्। अनि सङ्घर्षको उनीहरूको इतिहास पनि छ। तपाईँले भन्नु 61-62 सालमा गिरिजा प्रसाद आए, प्रेसिडेन्ट दिए, गिरिजा त ठुलो मान्छे, म त लागेँ, किनभने मेरो बुवा पनि काङ्ग्रेसमै हुनुहुन्थ्यो, त्यस कारण लागेँ म। तर त्यो भ्रम रहेछ, भ्रम सिर्जना गर्दा रहेछन् र नेताहरू नाटक मञ्चन मात्रै गरिरहेको देखेँ मैले। तपाईँको आशय त्यही थियो जुन तपाईँ भनिरहनु भएको छ नि। त्यो जिम्मेवार नेताहरू जो जेलनेल खाए, दुःख गरे, जनताबाट स्थापित छन्, यीबाट मुलुकलाई खतरा छ, राष्ट्रियताको तपाईँले कुरा गर्नु, मुलुकलाई खतरा छ, नेपाली जनलाई यिनीहरूले केही दिँदैनन् भन्ने तपाईँलाई के कारणले लाग्यो? एकदमै गम्भीर, यहाँको त खासियतै हो, गम्भीर प्रश्न राख्नुभयो। सबभन्दा पहिला त के छ भने अहिलेको मैले अघि नै एउटा शब्द प्रयोग गरेको थिएँ, कोट गरेको थिएँ, कोठे समृद्धि र ओठे समृद्धि मैले भन्ने गरेको छु। र नेताहरूको जीवनशैलीमा हामीले कुरा गरिसक्यौँ। अवस्था के देखियो भने वर्तमानसम्म आइपुग्दा विगत 70 वर्षको यो राणा शासनको अन्तसँगै यहाँ दल र बादहरू जुन छिर्यो भन्दिनँ म, छिराइयो, यो सबै कुराहरूको विश्लेषण गर्ने हो भने र यसका पृष्ठभूमिहरू केलाउने हो भने सबै कुराहरू आयातित दाममा आधारित व्यक्तिवादी परिवारवादी स्वार्थमा आधारित हैन मात्रै देखियो। किनभने अब म किन भन्दैछु, राजनीति भनेको देश र जनतालाई केन्द्रमा राखेर देशको समृद्धि र जनताको समृद्धिमा हुनुपर्ने ठाउँमा देश र जनताले त समृद्धि पाएन, डाटाले भनिरहेछ, त्यो मैले भनिरहेको छैन, मेरो यो आफ्नो हाइपोथेटिकल कुरा होइन र मैले आफैले विश्लेषण गरेको होइन। नेपाल सरकारको डाटा 2007 सालदेखि हालसम्मको डाटा निकाल्ने हो भने त्यसले प्रमाणित गरिरहेछ एकदमै। अर्को कुरा, जुन नेताहरूले सर्वहाराका कुरा गरे, समृद्धिका कुरा गरे, उहाँहरूको जीवनशैली लगायतका कुराहरू त्यसले प्रमाणित गरिरहेछ। र अर्को कुरा के देखियो भने प्रत्येक 10 वर्षमा
एउटा व्यवस्था चेन्ज भयो 10-10 वर्षमा व्यवस्था चेन्ज नेपालको राजनीति इतिहासमा त्यस्तो छ, भएको छ। 10-10मा परिवर्तन भएको छ या परिवर्तन हुने अन्तिम कसरत भएको छ? परिवर्तन भएको छैन, त्यही म देख्दैछु। 10-10 वर्षमा परिवर्तन भनियो, तर त्यो परिवर्तन देश र जनताका लागि हुनुपर्ने परिवर्तन, त्यो परिवर्तनका संवाहक बनेका होइन। त्यो परिवर्तनका तथाकथित परिवर्तन र प्राप्त उपलब्धिका संवाहकहरू जसलाई बनाइयो, तिनीहरूको व्यक्तिगत परिवारमा समृद्धि आयो। त्यो अकाट्य तथ्य छ। जनता जहाँको त्यही नभएर पनि त्योभन्दा तल्लो स्तरमा गयो देश र जनता, सम्पूर्ण विश्लेषण। र त्यो पनि 10 वर्षमा के भयो भने एउटा परिवर्तन भएको छैन। अब उहाँहरूकै शब्दमा टेकौँ, एउटा परिवर्तनको संभारमा पुग्न आँटेपछि त्यो अब अर्को वर्षमा कसरी त्यो फेरि त्यसलाई फेल गर्ने, त्यसको परिकल्पना ग्रान्ड डिजाइनिङ जसलाई भनिन्छ त्यो सुरु भइसकेको अवस्था हुन्छ। अब हेरौँ न, 7 सालमा एउटा अवस्था आयो, 17 साल नआउँदै आउँदै अर्को सिन पब्लिकले हेर्न थालिसके। 17 साल नभित्र आएको थिएन, 26-27 देखि मेरो त जन्म पनि त्यति बेला भएको थियो, यहाँहरूलाई त राम्रोसित अनुभव छ। 26-27 देखि अर्को सिन्स क्रिएट भयो। 26-27 पछि फेरि 35 सम्म आइसक्दा, 35-36 आइसक्दा फेरि अर्को सिन क्रिएट गरियो। 35-36 पछि 41-42 को अर्को सिन क्रिएट गर्यो। 43-44 सम्म आइसक्दा त्यो उग्र भइसकेको थियो। 45-46 मा आएर फेरि अर्को सिन क्रिएट गर्यो। 51-52 मा आएर फेरि अर्को सिन क्रिएट गर्यो। लगायत भनेको एउटा चिजले स्थिरता पाएको छैन, अर्को सिन हामी हेर्न थालिहाल्छौँ, त्यसमा रुमलिएको हुन्छ। र त्यो भनेको के हो भने त्यसले के प्रमाणित गर्छ भने हालसम्म परिवर्तन र उपलब्धिको नाममा जसले नेतृत्व लिने कोसिस गरे र नेतृत्वमा ल्याइयो तिनीहरूले आफ्नो भिजनबाट, आफ्नो मनमस्तिष्कबाट र देश र जनतालाई केन्द्रमा राखेर ल्याएको रहन्छ भनेर त प्रमाणित हुन्छ। किनभने आफैले गरेको कुरा रहेछ भने त्यसले त स्थायित्व कमसेकम 10 वर्ष त त्यसले थेक्नु पर्ने हो नि त। त्यसले 10 वर्ष त कमसेकम थेक्नु पर्ने हो। तर तपाईँको प्रत्येक यसरी हेर्दाखेरि भन्नलाई 10 वर्ष भनिएको छ, तर के छ भने प्रत्येक 2-3 वर्षमा सिन चाहिँ दृश्यहरू बदलेको अवस्था छ। र त्यो दृश्यले गर्दाखेरि अबको अवस्था के भयो भने अहिलेसम्म 77-78 सम्म हामी नेपाली आइपुग्दाखेरि अबको भयावह अवस्था के भयो भने नेपाल पनि नरहने, नेपालीपना पनि नरहने। जुन बीपीले नेपाली काङ्ग्रेसकै अब यहाँ त के गरिएको छ भने डिजाइनिङमा परेर ठुला मान्छेलाई, ठुला भनाइएकाहरूलाई प्रमोट गर्नको लागि त्यसको नामको पछाडि अगाडि विश्लेषण जोडिन्छ। जस्तै बीपीलाई हामीले किताबमा पनि पढ्यौँ, भाषणमा पनि भन्छौँ, महामानव र के अरे महानायक, जननायक बीपीलाई लगाइयो। तर त्यही विश्वेश्वर प्रसाद कोइरालाले राज संस्था फाल्ने कुरा गरे, राजा चाहिँदैन भन्ने कुरा गरे। गणतन्त्रको परिकल्पनाकार त नेपाली राजनीतिमा बीपी नै हुन्। भलै पुष्पकमल दाहाललाई त्यो ट्याग लाग्यो, त्यो छुट्टै कुरा हो। समाजवादको कुरा उठाउने बीपी नै हुन्। पशुपतिनाथ मन्दिर उखालेर फालिदिनुपर्छ भन्ने बीपी विश्वेश्वर प्रसाद कोइराला हुन्। अब यस्ता व्यक्तिहरूलाई हामीले जननायक बनायौँ। त्यति मात्रै भनिएन, नेपालको अब मैले टुङ्ग्याएँ राष्ट्रियताको कुरा गर्दाखेरि नेपालको राष्ट्रियता कमजोर हुनुमा, नेपालीपना सिद्धिनुमा सबभन्दा एउटा शब्दले खेलेको छ। त्यहाँ टेक्दैनन्, न मिडियाले टेकिरहेछ न विश्लेषकहरूले टेकिरहेछ। जस्तै नस्लवाद भनिन्छ, तर यो नस्लवादको सिर्जक को त नेपालमा? नस्लवादको पछिल्लो समयमा बढी कुरा त उपेन्द्रजी नै बढी गरिरहनु भएको छ। त्यही भन्दै थिएँ। अब नस्लवाद भनियो, जातिवाद भनियो, होइन? पहाडी मधेसीका कुरा आयो। मेरो हिजो मात्रै एउटा कविता प्रकाशन भएको छ, त्यसमा पनि मैले उठाएको छु कुरा। पहाडी मधेसीको कुरा उठ्यो, क्षेत्रीयताको कुरा उठ्यो, जातीयताको कुरा उठ्यो। तर त्यो नस्लवादको सबभन्दा पहिला प्रयोग नेपालमा कसले गरे भनेर सोद्धाखेरि मलाई लाग्दैन, अब यो अन्तर्वार्ता हेरेपछि धेरैले भन्ला, तर मलाई लाग्दैन कि अहिलेसम्म चर्चा भएको छ। त्यो नेपालमा छिराउने व्यक्तिको नाम बीपी विश्वेश्वर प्रसाद कोइराला। पहाडी मधेसीको सबभन्दा पहिला छुट्याउने र भेदभावको सिर्जना गर्ने, तर त्यो ट्याग कहाँनिर प्रचार के गराइयो भने महेन्द्रतिर। राजा महेन्द्रलाई उग्र राष्ट्रवादी र यो नस्लवादी चिन्तनको ट्याग चाहिँ महेन्द्रलाई भिरायो। जबकि प्रमाण छ यसको,
प्रमाण छ, थुप्रो प्रमाण छ यसको। अब यी कुराहरूले गर्दाखेरि नेपालको राष्ट्रियता त धरापमा पर्यो। राजनीति भनेको यस्तो हो त होइन? तर धेरै जसो जो तराई मुलका, मैले यसमा नेपाली नै, हामी समग्रमा नेपाली हौँ, हिमाल पहाड तराई समग्रमा हामी नेपाली हौँ। को भण्डारी, को झा, को महतो, को ठाकुर, को यादव, यी सबै तमाम हामी शेर्पा, तामाङ, मगर, गुरुङ, राई, लिम्बू। तर महेन्द्रीय राष्ट्रवाद भनेर भन्छन् कि एककाले जो तराईका जो मानिस कतिपय कथित भन्छु म बुद्धिजीवीहरू, तपाईँले फेरि महेन्द्रको राष्ट्रवादको कुरा गर्नु, महेन्द्रीय राष्ट्रवादले समाप्त पार्यो भन्छन् तराईका कतिपय मानिस। कतिपय तपाईँले महेन्द्रको राष्ट्रवादको चर्चा गर्नुभयो, यो के अलिक के हेर्ने दृष्टिकोणमा अलिक फरक? एकदमै हेर्ने दृष्टिकोण होइन मेरो। किन महेन्द्रीय राष्ट्रवाद चाहिँ किन भनेको थियो? त्यही भन्दैछु म। के छ भने जीवराम सर, नेपालमा के भयो भने अमुक पार्टी, अब सबभन्दा पहिला त यहाँ सञ्चार माध्यम पहिला थिएन, पहिले जस्ता थिएनन्। कुनै अमुक नेताले, कुनै अमुक पार्टीले, गाउँ समाजका ठुलाबडाले केही कुरा बोलिदियो, त्यसको पछाडि आम जनता, शिक्षाको पनि कमी थियो, जागरुकताको पनि कमी थियो, त्यसका पछाडि जनता लागे। तर मेरो के एउटा धारणा के छ भने आफ्नो मनोगत कुरालाई म त्यति हाइलाइट गर्दिनँ। म तथ्यको आधारमा विश्लेषण पनि गर्दिनँ, तर्क पनि राख्दिनँ, तथ्य उजागर गर्ने मेरो बानी छ। अब के छ भने तथ्यले के देखाउँछ, तथ्यमा टेकौँ। महेन्द्र चाहिँ कसरी उग्र राष्ट्रवादी भए? जुन महेन्द्रले 10 वर्षको दरमियानमा नेपालको विकास युग भनेको त 17 देखि 27, त्यसमा त अकाट्य छ। जुन महेन्द्रले नेपाली जनतालाई आत्मनिर्भर बनाउनको लागि ठुलाबडा सानो सबै गरेर 600-700 उद्योग खुले, सानो ठुलो सबै मिलाएर पुरै देशभरिमा। यसमा कुनै दुईमत त छैन। त्यो 10 वर्षमा त्यसपछि ठुल्ठुला जति पनि अहिले हामी त्यो राजमार्गहरू हेरिरहेछौँ, त्यो त्यति बेलै खुलेको हो। परिकल्पना मात्रै गरेनन्, बनाएर पनि देखाए। एयरपोर्टको सुविधा नेपाली जनतालाई उहाँले नै दिनुभएको हो। नेपाली करेन्सी, मुद्रा, नेपाली मुद्रा हाम्रो त थिएन, महेन्द्रले दिएका हुन्। नेपालको आफ्नो सिलेबस थिएन। कस्तो दुर्भाग्यको कुरा हो यो, कस्तो दुर्भाग्यको कुरा हो यो। आफ्नो नेपालको सिलेबस थिएन, भनौँ पाठ्यक्रम थिएन, त्यो कसले दिए त? त्यो राजा महेन्द्रले दिए। लगायतका थुप्रै उदाहरण, वैदेशिक सम्बन्ध जुन अहिले फुर्किरहेका छन्, जनप्रतिनिधि बनाउनेहरू, राजनेताहरू बनाउनेहरू, तिनीहरू जुन फुर्किरहेछन् र अहिले जुन वैदेशिक हस्तक्षेपहरूलाई दिन प्रतिदिन, जसमा अहिले व्यापक रूपमा नेपालको राजनीति, मैले पटक पटक भन्ने गरेको छु, नेपालको राजनीतिमा कम्पिटिसन भनेको राष्ट्र विकासमा हुनुपर्ने ठाउँमा भ्रष्टाचार र वैदेशिक शक्तिहरूलाई आमन्त्रण गर्नेमा भयो। जसले आज वैदेशिक शक्तिहरूलाई आमन्त्रण गरिरहेका छन् नेपालमा, त्यो वैदेशिक शक्तिहरूसित मित्रवत सम्बन्ध, समानताको दूरीमा, समान भावनामा, समान दूरीमा, असंलग्न राष्ट्रको परिकल्पना, हुन त भारतले त्यसको श्रेय लिए, तर असंलग्न राष्ट्रको परिकल्पनाकार भनेको त राजा महेन्द्र नै थिए। त्यस्तो दूरदर्शी जसले यो देश बचाए। विदेशी ग्रान्ड डिजाइनमा नेपालले टुक्र्याउने योजना हुँदाखेरि, मैले त्यही भन्दै थिएँ, टुक्र्याउने योजना हुँदाखेरि जब उग्र रूपमा उठ्यो, नेपाललाई टुक्रा गर्ने योजना हुँदाखेरि देशलाई जोगाए। त्यति मात्रै गरेनन्, नेपालको भौगोलिक एकीकरणकर्ता श्री 5 बडा महाराज पृथ्वीनारायण शाहलाई हामी भन्छौँ, तर नेपालको कानुनी एकीकरणकर्ता फरक छ। यहाँ त आफै विद्वान हुनुहुन्छ, विश्लेषक हुनुहुन्छ, तर जनतालाई मैले भन्न खोजेको यहाँको माध्यमले, नेपालको भौगोलिक एकीकरणकर्ता यदि पृथ्वीनारायण शाह हुन् भने हुन्, यसमा दुईमत छैन। त्यस्तै नेपालको कानुनी एकीकरणकर्ता को श्रेय कसैलाई जान्छ भने त्यो राजा महेन्द्र हो। किनभने 2007 सालसम्म तराईका मान्छेलाई काठमाडौँ आउनको लागि यही अम्लेखगञ्जमा भिसा लगाइन्थ्यो। त्यो हटाउने व्यक्ति महेन्द्र हुन्, त्रिभुवनका पालामा भएको हुन्, तर त्यति बेला राजा महेन्द्र एक्टिभ थिए। त्यसमा त धेरै कुराहरू छ। भारतले जब भारतका प्रथम गृहमन्त्री वल्लभभाइ पटेलले त्रिभुवनलाई नेपाललाई भारतमा गाभा भनेर प्रस्ताव गर्दाखेरि त्यो रोक्न सफल हुने व्यक्तिका नाम महेन्द्र हुन्। त्रिभुवनका पालामा भएका कारणले हामीले त्रिभुवनलाई मान्य गरेका छौँ, उहाँकै छोरा हो हैन। तर त्यसमा कूटनीतिक खेल खेल्न सफल
विभिन्न माध्यमबाट जवाहरलाल नेहरूलाई होस् या जेपी नारायणलाई होस्, एबीसीडी त्यति बेलाका जति पनि नेताहरू थिए तिनीहरूलाई एउटा भारत जस्तो जसले अङ्ग्रेजलाई भगाउन सफल भयो त्यहाँनिर आफ्नो कूटनीतिक क्षमता प्रदर्शन गरेर नेपाललाई जोगाउन, त्यही भाट भैलो मचाउन भनौँ न, त्यहाँ दुई फ्याक गराउन, दुईटा लबिङ गराउन सफल व्यक्तित्व महेन्द्र हुनु भने ती महेन्द्रलाई हामीले कसरी राष्ट्रघाती, तानाशाही, अराष्ट्रिय तत्त्व त्यही भनिएको छ नि, भाव त त्यही छ नि, त्यो भन्नु त्यो कसरी मान्ने? म त चुनौती दिन्छु, मैले पटक मधेस विरोधी भावनाको सर्जक र मधेसलाई बढी अपमान गर्ने, मधेसमाथि घृणा भाव पैदा गराउने यो कुराहरू बारम्बार उठाउने गरिन्छ र समग्र मधेस एक प्रदेश भयो भने मात्रै मधेसको हित हुन सक्छ अनि यो जो चुरे दक्षिणको क्षेत्रलाई एक प्रदेश हुनुपर्छ भन्ने दृष्टिकोणका साथ दृष्टिकोण राख्ने मानिसहरू महेन्द्रीय राष्ट्रवादलाई बढी महेन्द्रका कारण यो सम्पूर्ण धेरै बिग्रेको भनेर बढी आलोचना गर्छन् नि त। त्यो के हो भने त्यसमा दुई थरी कुरा छ। ती कुराहरू उठाउनेमा जुन उपल्लो दर्जाका व्यक्तिहरू छन्, उपेन्द्र यादवजीहरू जस्ता उपल्लो दर्जाका व्यक्तिहरू, उहाँहरूले के गर्नुभयो भने इतिहास पढ्नुभयो, म संक्षिप्तमा भने इतिहास चाहिँ पढ्नुभयो र इतिहासबाट आफ्नो रोजीरोटी कसरी सञ्चालन गर्न सकिन्छ, आफ्नो व्यक्तिगत स्वार्थहरू कसरी पूर्ति गर्न सकिन्छ, आफ्नो व्यक्तिगत समृद्धि कसरी पूर्ति गर्न सकिन्छ पट्टि लाग्नुभयो र त्यो इतिहासलाई बङ्ग्याएर, किनभने कुनै पनि कुराको, म चिकित्सा शास्त्रको विद्यार्थीको भएको कारणले साइन्सले पनि भन्छ, साइन्सले के भन्छ भने कुनै पनि कुराको नेगेटिभ र पोजिटिभ पक्ष हुन्छ, हर कुराको नेगेटिभ र पोजिटिभ पक्ष हुन्छ। अब त्यसमा हामीले ग्रहण गर्ने कुरालाई त्यो हामीमा निर्भर पर्छ। त्यस्तै राजनीतिमा पनि त्यही हुन्छ। इतिहासले देखाएका कुराहरूलाई उहाँहरूले के गर्नुभयो भने नकारात्मकतिर लानुभयो। त्यही भन्दै थिएँ मैले, जुन राजा महेन्द्रले पूर्व पश्चिम राजमार्ग बनाए, महेन्द्र राजमार्ग जसलाई भनिएको छ, त्यो राजा महेन्द्र मधेसको समृद्धिको घातक कसरी भयो त? जुन राजा महेन्द्रले त्यति बेलै पछिबाट कार्यान्वयनमा आयो, हुन त अहिले पनि कार्यान्वयन भएको छैन, त्यो प्रोजेक्टको नाममा धेरै मधेसवादी नेतादेखि लिएर तथाकथित मधेसवादी भन्छु म, तथाकथित मधेसवादी नेताहरूदेखि लिएर यहाँ राष्ट्रवादी नेताहरू पनि समृद्ध भयो, जसलाई हुलाकी राजमार्ग भनिन्छ हैन। तर त्यो हुलाकी राजमार्गको परिकल्पनाकार पनि त राजा महेन्द्र नै हुन् नि, तथ्य इतिहासले त त्यही देखाउँछ। अनि राजा महेन्द्र मधेसको विरुद्धमा कसरी भयो र जसलाई मधेसको मसीहा भनियो र यो राष्ट्रकै मसीहा भनियो, मैले बीपीलाई कोट्याएँ फेरि, त्यसको इतिहासलाई किन, बीपीको इतिहासलाई किन गौण गरियो त? मैले अघि नै कोट्याएँ। मधेसलाई डिस्क्रिमिनेसनमा पार्ने सबभन्दा पहिलो व्यक्ति र तत्त्व भनेको विश्वेश्वर प्रसाद कोइराला हुन्। जब म त्यसको आधार दिन्छु, साधारण एउटा उदाहरण दिन्छु, एकदमै साधारण, अब यसलाई व्याख्या गरी साध्य छैन। जब नेपालमा पहिलोचोटि निर्वाचन भयो 15 सालमा 15 नेपाली काङ्ग्रेसको पहिलो बैठक, नेपाली काङ्ग्रेसको नेपालको भूमिमा पहिलो बैठक कहाँ भएको थियो? यो धेरैलाई कम थाहा छ। पहिलो बैठक भनेको जनकपुरमा भएको थियो। जनकपुरको अहिले उहाँका श्रीमती नेपाली काङ्ग्रेसका नेतै हुनुहुन्छ, के अरे लीला कोइराला, उहाँका सरोज कोइराला, त्यही भन्दै थिएँ, सरोज कोइरालाको घरमा भएको थियो। र त्यति बेला जब टिकट बाँडफाँडको कुरा आयो, चुनावमा जाने निर्णय गरियो, त्यति बेला वेदानन्द झा, हेर्नुहोस् कसरी आएको छ, यहाँको प्रश्न त्यहीँनिर गएर फेरि ठोकिन्छ। वेदानन्द झा लगायतका मधेसका भूमिमा राजनीति गरिरहेका र नेपाली काङ्ग्रेसलाई त्यो हाइटसम्म पुर्याउन वेदानन्द झाको त धेरै ठुलो योगदान छ। उहाँको पुरै सम्पत्ति बर्बाद भयो, नेपाली काङ्ग्रेसको आन्दोलनमा उहाँले पुरै सम्पत्ति बर्बाद गरिदिनु भयो, आफ्नो मात्रै होइन, आफ्ना इष्टमित्र के अरे नातागोता सबैको सम्पत्ति बेचेर लगाइदिनु भयो त्यसमा। वेदानन्द झा लगायतका नेताहरूले जब कुरा उठाए कि कमसेकम मधेसको भूमिमा हामी मधेसीहरूलाई टिकट दिनुपर्छ भन्दाखेरि बीपी कोइरालाले सिधै के भनेका छन्, त्यहाँ ट्यागलाइन छ एउटा, सिधै भनेका छन्, तपाईहरू राजनीति गर्न सक्नुहुन्न, तपाईहरूले राजनीति बुझ्नु भएको छैन।
भनेर त्यहाँबाट बाइकट गर्यो र त्यसपछि वेदानन्द झाले तराई कङ्ग्रेस खोलेका हुन् र फेरि त्यहाँनिर फुटाउनको लागि के गर्यो भने महेन्द्र नारायण निधि अहिले विमलेन निधिजीका बुवालाई हात लियो। त्यसरी सुरु भएको हो। पछिबाट जब त्यही आधारमा टेकेर जब मधेसमा सशस्त्र आन्दोलन भयो, जसलाई चोर डकैतका उपाधि दिए, जस्तै कि भारत स्वतन्त्रता सङ्ग्राममा के अरे महात्मा गान्धीले नै भनेका छन् के अरे यिनीहरूलाई भगत सिंहहरूलाई पनि त डकैतको उपाधि दिए। त्यही फलोअप मधेसमा पनि भयो। जब मधेसमा मधेसको कुराहरूलाई उठेर त्यति बेला रघुनाथ ठाकुर मधेसीहरू, रघुनाथ राई यादवहरूले, जसको उदाहरण रौथटको सशस्त्र विद्रोह जसलाई कृषि क्रान्ति पनि भनिन्छ प्रख्यात, त्यहीबाट कम्युनिस्टको एउटा सशस्त्र आन्दोलनको आधार पनि तयार भएको थियो। त्यो हुँदाखेरि र त्यसलाई तत्कालीन भारतीय पक्षले तराई टुक्र्याउने जब ग्रान्ड डिजाइनिङ गर्न थाले र यो कुरा वेदानन्द झाले थाहा पाए। वेदानन्द झा भारत टुक्र्याउन चाहन्थ्यो तराई, नेपालबाट अलग गर्न चाहन्थे। जब त्यति बेला षड्यन्त्र हुन थाल्यो र विभिन्न कुराहरू थिचोमिचोहरू हुन थाले, षड्यन्त्रहरूको गन्ध पाए वेदानन्द झाले, त्यसपछि वेदानन्द झाले सिधै गएर राजासित मिल्न गए। अनि त्यसपछि के गरियो भने अहिले पनि भनिन्छ मधेसको सबभन्दा ठुलो गद्दार भनेर उपाधि दिएको छ यही उपेन्द्र यादवहरू, राजेन्द्र महतोहरू जस्ताले वेदानन्द झालाई दिएको छ, जो आफै पनि 12 बजे राति लेन्चोरमा गएर पार्टी जोगाउनको लागि बिन्ती टक्राउँछन्। तिनीहरूले वेदानन्द झा जस्ता राष्ट्रवादी यो मधेसको भूमि नेपाललाई टुक्र्याउनबाट बचाउनको लागि जब राजासित मिल्न गए, त्यसलाई गद्दारको उपाधि। तर फेरि त्यही बीपीले जब त्यही भारतको डिजाइनमा, त्यही भारत र चीनको डिजाइनमा जब बीपीले भने मेरो घाँटी र राजाको घाँटी एउटै छ, अनि बीपी के भए? जननायक भए। भन्नुको यो मैले संक्षिप्त एउटा प्रतिनिधिमूलक घटना मात्र, यो अवस्थाहरू छन् नेपालमा र तैलेदेखि सुरु भएको यो फुटाउ र राज गर, ब्रिटिसहरूको, पश्चिमाहरूको, ब्रिटिसहरूको डिभाइड एन्ड रुल पोलिसी जुन छ त्यसलाई अहिलेसम्म निरन्तरता दिए। नेपालमा पनि त्यो निरन्तरता दिए अहिलेसम्म छ। तपाईले तथाकथित मधेसका मधेसी हौँ भन्नेहरू भन्नुभयो, नेताहरू भन्नुभयो, किन तथाकथित भन्नुभयो? ती इस्टाब्लिस छन्, त्यहाँ मधेसको नाममा उठेका छन्, मधेस केन्द्रित भनेर उनीहरूलाई बुझिन्छ, पार्टी खोलेका छन्। अहिले त जसपा भएको छ, त्यो पनि एक हुन्छ कि दुई थाहा छैन। अनि काङ्ग्रेसले पनि मधेसलाई आफ्नो राजनीतिक आधार क्षेत्र मान्दछ। यी व्यक्तिहरूबाट मधेसको अर्थात् समग्र नेपालको हित हुँदैन भन्ने तपाईँलाई किन लाग्यो? मलाई लाग्यो होइन, अब यसमा टेकौँ, मलाई लाग्यो होइन। यिनीहरूको, हाम्रो नेपालीमा गाउँघरमा भने क्रिया चरित्र भन्छौँ नि हामी, यिनीहरूको आफ्नै क्रिया चरित्र, बोली भाषा व्यवहार गतिविधिले प्रमाणित गर्छ। काङ्ग्रेसले मधेसको कुरा उठाएको छैन, न मधेसीको कुरा उठाएको छ, उसलाई भोट ब्याङ्कको चिन्ता छ। किनभने काङ्ग्रेसको सुरुवात नै मधेसबाट भएको, हुन त नेपालको राजनीतिकै सुरुवात मधेसबाट भएको, कुनै पनि त्यहाँ कम्युनिस्ट होस् चाहे जोसुकै होस्, एबिसिडी चाहे माओवादी नै किन नहोस्, माओवादीकै आधार मधेस हो। सुरुमा बम हाने पहाडमा त अर्कै कुरा हो, क्याम्प लुटे त्यहाँ, तर तिनीहरूको आधार चाहिँ मधेसै बनाए, त्यो जियो पोलिटिक्स जुन हामीले भन्छौँ। त्यसकारण अब रह्यो तथाकथित शब्दमा, सबभन्दा पहिला जीवराम सर, यहाँ अहिले यो टेलिभिजनमा हेड हुनुहुन्छ र एउटा यो कार्यक्रम पनि चलाइराख्नु भएको छ। जति माया यो टेलिभिजनको यहाँलाई हुन्छ त्यति माया मलाई हुँदैन। नेचुरल कुरा हो, भावनात्मक कुरा हो। ठ्याक्कै त्यही कुरा गएर मधेसमा ठोकिन्छ। भन्नुको तात्पर्य के हो भने सबभन्दा पहिला उपेन्द्र यादवजीको आजभन्दा भनौँ मधेस आन्दोलन लाहानको घटनाभन्दा पहिलाको मधेस के अरे उपेन्द्र यादवजीको लाइफ स्टाइल, व्यक्तित्व, मलाई लाग्दैन कि उपेन्द्र यादवलाई कसैले चिनेका पनि थिएन, कसैले नाम पनि सुनेका थिएन उपेन्द्र यादव। उपेन्द्र यादवजीले एउटा एनजिओ चलाइराख्नु भएको थियो, मधेसी जनअधिकार फोरम भन्ने एनजिओ थियो त्यो, र त्यसको काम के थियो भने माओवादीको लागि सुराकीको काम गर्ने। त्यो प्रमाणित कुरा हो, त्यो कपोकल्पित कुरा होइन, पत्रहरू आदान प्रदान गर्ने, त्यही न हो मधेसी जनअधिकार फोरम। र एउटा ठुलो ग्रान्ड डिजाइन तहत ठाउँ नै किटेर भनौँ
भारतको पहिलो बैठक भारतको भूमि हाम्रो नेपालभन्दा टाँसिएको हाम्रो माधव नेपालजीका बुवा र उहाँको भनौँ न पुर्खौली घर र जन्मस्थल बर्गिनिया। माधव नेपालको बुवा माधव नेपालको पुर्खौली घर उपेन्द्रजीको पनि त्यही होइन, त्यहाँ होइन, त्यही भन्दैछु, राजनीतिक घर त्यहाँ भयो। त्यहाँनिर एउटा मिटिङ गरिएको थियो। त्यो मिटिङको आयोजक बजरङ्ग दल, आरएसएसको 2000 शाखा मध्येको एउटा सानो क्लब भनौँ भारतको हिसाबमा। बजरङ्ग दलको आयोजनामा एउटा मिटिङ भएर ग्रान्ड डिजाइन भएर उपेन्द्र यादवलाई प्रमोट गरिएको अवस्था थियो संक्षिप्तमा। त्यसपछि त लखनऊमा मिटिङ भयो, धेरै ठाउँमा भएको छ। त्यहाँबाट जन्मेको उपेन्द्र यादवजी समाजवादको कुरा गर्नुहुन्छ, 2 बुँदे सहमति गरेर सरकारमा जानुहुन्छ। 8 बुँदे 22 बुँदे 8 बुँदे 2 बुँदे 4 बुँदे फेरि 2 बुँदे, यही हो मधेसवाद। सत्तामै जानको लागि उपेन्द्र यादव उप प्रधानमन्त्री बन्दैमा मधेसीको समस्या समाधान हुन्छ त, भएको छ त। उपेन्द्र यादवजी सत्तामा पटक पटक पुगेपछि उहाँले के गर्नुभयो र उहाँले के भन्नुहुन्छ भने हामीले सकेनौँ। अनि सकेनौँ भने तिमीलाई पहिला थाहा थिएन त? पहिला पनि त थाहा थियो नि त, अनि किन गएको त? अर्को कुरा, राजेन्द्र महतोजीहरू जो आफै नेपाली छैनन्, उनले मधेसको सेन्टिमेन्टलाई क्याच गर्छन्। महन्त ठाकुरहरू, महन्त ठाकुरजी त मधेसको हो, तर अब अर्को कुरा, महन्त ठाकुरतिर जाँदै थिएँ म। अब जो नेपाली नै छैनन् उसलाई नेपालको माया कहाँबाट हुन्छ? मधेसको माया कहाँबाट हुन्छ? व्यापार गरेर बस्यो। अब महन्त ठाकुरजीतिर टेकौँ, फेरि कसैले मलाई यो झा हो, यो पनि मधेसी बाहुन, त्यो पनि मधेसी बाहुन, त्यो होइन। महन्त ठाकुरजी एकदमै मधेसको जन्मभूमि हो, उहाँको 50औं पुस्ता भइसकेको छ, त्यहाँ हाम्रै छिमेकी हो। तर महन्त ठाकुरजीको जन्मदेखि लिएर स्कुलिङसम्म कहाँ भएको छ? नेपाली काङ्ग्रेस। अनि जिन्दगीभरि जो एउटा स्कुलिङबाट आएको हुन्छ, अब यहाँ पत्रकारिता क्षेत्रबाट आउनु भएको छ भने यहाँले भोलिको दिनमा गएर चिकित्सा क्षेत्रमा हात हाल्नुभयो भने त्यो सम्भव हुँदैन नि त? हुन्छ? हुँदैन। त्यस्तै हो। अब महन्त ठाकुरजी जिन्दगीभरि बिपी भनेर जिन्दाबाद, कोइराला परिवार जिन्दाबाद भनेर नारा लगाएका व्यक्ति अचानक आएर मधेसवादी हुन सक्छन् त? हुन सक्दैनन् नि। उहाँको आफ्नै स्कुलिङ छ एउटा। त्यो समग्रमा मधेसको भविष्य के त? जसपाको त अवस्था छ, मधेस केन्द्रित भनिने दलहरू छन्, राजनीतिक दलहरूको रणाको त्यहाँ निरन्तर कसले पकड जमाउने भनेर चलिरहन्छ। तपाईँले लैन्चौरको कुरा पनि जोड्नुभयो, यो के यो अलि बताउनुहोस्। के छ भने अब यसलाई टुङ्ग्यौँ संक्षिप्तमा यसलाई एकदम टुङ्ग्यौँ। अहिलेसम्म नेपालको राजनीति रिमोट कन्ट्रोलद्वारा सञ्चालित देखियो। कसले चलाउँछ त्यो? हिजो अस्ति लैन्चौर दरबारबाट र हस्तिनापुर दरबारबाट हुन्थ्यो होइन। सेटेलाइट चाहिँ हस्तिनापुर दरबारमा छ। हस्तिनापुर दरबार भनेको दिल्ली दरबार। त्यो मैले आरोप लगाएको होइन। ओहदाको प्रमाणपत्र बुझाउने प्रचलनै छ हाम्रो। प्रधानमन्त्रीको शपथ ग्रहण खान पाएको छैन, त्यहाँ एपोइन्टमेन्ट भइसक्यो हुन्छ। त्यहाँ नगएपछि तपाईँको वैधै पाउनुहुन्न। प्रधानमन्त्रीको तपाईँले जसरी कि झलनाथ खनालले पाएनन् वैधता, चाँडै उहाँले जानु पर्यो। जाने मात्रै परेन, विश्वको कुनै पनि देशले उहाँलाई आमन्त्रणै गरेन झलनाथ खनालजीलाई, किनभने त्यहाँबाट ओहदाको प्रमाणपत्रमा लाल मोहरै लागेन। त्यो अवस्था छ। त सेटेलाइट भनेको हिजो अस्तिसम्म यो 61-62सम्म सेटेलाइट चाहिँ दिल्ली दरबारमा थियो र त्यहाँबाट सिग्नल फालेपछि लैन्चौर दरबारबाट रिमोट कन्ट्रोलद्वारा सञ्चालित हुन्थ्यो। त्यो के अरे सिंह दरबारलाई जता जता ढल्कायो त्यता ढल्किने अवस्था थियो। अहिलेको अवस्थामा आइपुग्दा नेपालमा 4वटा दरबारहरू छन् मोस्टली, र त्यसको छाया सिंहदरबारमा परिरहेको हुन्छ। त्यो भनेको भारत, चीन, अमेरिका, चर्च र युरोपियन युनियन, यो 4वटा। त्यो आरोप लगाएको कुरा छर्लङ्गै देख्छौँ। यहाँहरूले नै न्युज बनाउनुहुन्छ 12 बजे राति प्राइभेट नम्बर प्लेटमा नेताको घर घरमा राजदूत गएको, यो टेलिभिजनले नै न्युज बनाएको छ, मैले नै हेरेको छु। त्यो अवस्था छ। यसलाई संक्षिप्त अब मधेसको कुरामा वास्तविक रूपमा के भयो भने जसरी नेपाललाई ट्याक्टिकली खेलियो, यहाँको धर्म संस्कृति कलाहरूलाई माथि जसरी खेलियो, आफ्नोपन नेपालीपन मैले भन्ने गरेको छु, नेपालीपनामाथि जसरी प्रहार भयो र एकदमै किन प्रहार गरे त्यो भन्दै थिएँ। त्यतातिर जाँदा पहिले यसलाई अब टुङ्ग्याइदिउँ। नेपालीपनामाथि प्रहार गरियो र त्यो प्रहारमा एकदमै माइक्रो एनालाइसिस गरेर माइक्रो म्यानेजमेन्ट
एकदम सूक्ष्म व्यवस्थापन जसरी गर्दै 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 ट्याक्टिकली 200-250 वर्षको माइक्रो हो। त्यसकै सेरोफेरोमा मधेसमा पनि खेलियो र मधेसमा के भयो भने मधेसको सेन्टिमेन्ट, मधेसी जनताको सेन्टिमेन्ट, अब किनभने त्यहाँ थिचोमिचो छ त्यो हामीले भनिराख्नु पर्दैन, भएको हो थिचोमिचो, तर त्यो थिचोमिचोलाई चर्को रूपमा उठाइदिने, उग्र रूपमा उठाइदिने र त्यहाँ भएका कुराहरूलाई पनि उठाउने र त्यसमा मिर्च मसाला भनिन्छ नि त्यो एकदमै तेल नुन खुर्सानी हालेर एकदमै चटक्क पारेर त्यसमा उग्र कुराहरू मिसाएर त्यसलाई बुस्ट गरिदिने, अहिले डिजिटल भाषामा बुस्ट भनिन्छ नि, त्यसलाई बुस्ट गरेर अनि आफ्नो मुठ्ठीमा भएका वैदेशिक शक्तिहरूको मुठ्ठीमा भएका व्यक्तिहरूलाई, किनभने त अब फेरि ह्यान्डल गर्नको लागि त चाहियो, अनि आफ्ना एजेन्ट भन्छौँ हामी, प्रचलित भाषा एजेन्ट, तिनीहरूलाई आफ्नो सत्तामा पुर्याएर अनि कन्ट्रोलिङ गर्ने जुन व्यवस्था केन्द्रमा थियो त्यसलाई नै अहिले डिसेन्ट्रलाइज गरिएको अवस्था छ। रह्यो नेपालीपना, यहाँले उठाउनु सोध्न खोज्नुमा नेपालीपना सिद्ध्याउनमा नेपालको जियो पोलिटिक्स, भू राजनीतिक बनावट जसलाई भनिन्छ, म एकदम संक्षिप्तमा भन्छु, नेपालीपनालाई माथि टेकेर नेपालको जियो पोलिटिक्सलाई प्रयोग उपयोग र उपभोग गरेर अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले अन्तर्राष्ट्रिय राजनीतिलाई प्रभावमा पार्न खोजेका थिए र अहिले पनि खोज्दैछन्। जसको सिम्पल उदाहरण म दिन्छु। चाइना भनेको विश्वको उदयमान शक्ति, यसलाई नकार्न मिल्दैन। पहिलो उदयमान शक्ति, दोस्रो उदयमान शक्ति भारत, यसलाई पनि नकार्न हुन त चीन र भारतको बीचमा तुलना हुन सक्दैन, तर अन्तर्राष्ट्रिय परिवेशमा र पश्चिमाहरूको जुन देखियो, खास गरी अमेरिकन डिप्लोमेसी के देखिएको छ एकदमै आक्रामक, एग्रेसिभ, त्यसको प्रभुसत्तावादी चिन्तन जुन छ, साम्राज्यवादी चिन्तन भन्छ, म चाहिँ प्रभुसत्तावादी चिन्तन भन्छु त्यसलाई। प्रभुसत्तावादी, अमेरिकाको प्रभुसत्तावादी चिन्तन र उसले खेल्ने भूमिका, नेपाल एकदमै ग्लोबमा नभेटाउने देश, म भन्छु ग्लोबमा नभेटाउने देश। अब ग्लोबमा नभेटाउने देश, यति सानो देश भए पनि नेपालको भूमिलाई प्रयोग उपयोग र उपभोग गर्न सक्यो भने यसले साउथ एसियालाई कन्ट्रोल गर्न सक्छ र त्यो साउथ एसिया कन्ट्रोल हुन बित्तिकै यसको मार चाहिँ पुरै विश्वमा पर्छ, जसलाई हामीले नक्सा, विश्वको नक्सालाई टेबलमा राखेर हेर्यौँ भने, एनालाइसिस गर्यौँ भने अस्पष्ट छ हैन। त्यस कारणले पश्चिमाहरूले खेल्दैछन्। यहाँ भारतको इन्ट्रेस्ट के छ भने ऊ आफूलाई साउथ एसियाको बिग ब्रदर भन्छ र हिजो अस्तिसम्म थियो पनि। साउथ एसियामा भारतले कसैको इन्टरफेयर चाहँदैन, अहिले पनि चाहँदैन, तर पछिल्लो 10 वर्षभन्दा पहिला चीनको पोलिसी के थियो भने उसले आफू समृद्ध हुने, बाहिर हस्तक्षेप नगर्ने। तर सी जिनपिङको उदय भएपछि, सी काल भनिन्छ जसलाई, जसरी भारतमा अहिले मोदी काल सुरु भएको छ, सी जिनपिङको उदय भएपछि सी कालमा प्रवेश गरिसकेपछि चीनले अब दृष्टि मात्रै गाडेको छैन, हात नै छिराएको अवस्था छ। हाम्रै नेपालमा उदाङ्गो छ, एग्रेसिभली अगाडि बढेको छ। जुन चीनले खासै इन्ट्रेस्ट राख्दैन थियो, एउटा व्यापारिक सम्बन्ध मात्रै राख्थ्यो, उसले कूटनीतिमा पनि उसले व्यापार खोज्दै थियो, त्यो चीनले अब कूटनीतिमा पनि एग्रेसिभ, जसको म्यानमार उदाहरण, नेपाल छ उदाहरण, पाकिस्तान छ उदाहरण, श्रीलङ्का छ उदाहरण, भनिसाध्य छैन। यो सबै अवस्था भएपछि चीनको अहिले बढ्दो हस्तक्षेपलाई भारत एक्लैले काउन्टर गर्न सक्दैन। यो ध्रुव सत्य हो, जस्तो सुकै मनोगत कुरा गरे पनि जसले। अब भारतलाई अमेरिका, अब राजनीतिले के भन्छ भने, राजनीति र कूटनीतिले के भन्छ भने दुश्मनको दुश्मन जुन हुन्छ त्यो मित्र हुन्छ, दुश्मनको दुश्मन मित्र हुन्छ। अब अमेरिकाको दुश्मन चीन, चीनको दुश्मन अमेरिका, त्यतिकै भारत र चीनको पनि त्यही छ भनेपछि जुन परम्परागत मित्रता थियो भारत र रसियाको साथमा, रसियाको डिप्लोमेसी त रक्षात्मक डिप्लोमेसी हो, उसले एग्रेसिभ डिप्लोमेसीलाई अवलम्बन गर्दैन, अनि भारतलाई एग्रेसिभ डिप्लोमेसी चाहिएको थियो एकदमै। मोदीजी आएपछि उसको आफ्नो पनि डिप्लोमेसी अलिकति एग्रेसिभली देखिएको छ, नेपालकै सन्दर्भमा पनि देखियो, हामीले त्यो 6 महिना नाकाबन्दी झेल्नु पर्यो, भलै त्यसमा वाहवाही लुटे
केपी ओलीले र उपेन्द्रजीहरूले राजनीतिक लाभ भयो, राजनीतिक लाभ भयो। हुन त उहाँलाई नै ठाउँमा पुर्याउनलाई गरिएको त्यो एउटा दुर्गामी षड्यन्त्र थियो त्यो छ। त्यो भएपछि अमेरिका र भारतको स्ट्राटेजिकल पार्टनरसिप भएको छ। यी सबै कुरा यो नेपालीपना मास्नु र नेपालीपनामाथि एउटा गिद्धे दृष्टि भन्छन्, तर त्यो गिद्धे दृष्टि म भन्दैन, रिमोट कन्ट्रोलद्वारा निर्देशित, सञ्चालित र नियन्त्रित, जसरी मैले प्रयोग, उपयोग र उपभोगको कुरा गरेँ त्यसरी नै रिमोट कन्ट्रोलद्वारा यसलाई निर्देशित, नियन्त्रित र सञ्चालित गर्न खोजिएको अवस्था छ। तपाईसँग म कार्यक्रमको ठिक अन्त्यमा दुई विषय, यो देश छ र यी नेपाली जन छन् र यी नेताहरू स्थापित छन्, यी विभिन्न पदमा जिम्मेवारी पाएका छन्, भत्ता, तलब, सुविधा, शान, शौकत, विगतको उनका पिता पुर्खाको त्यो हविगत भए पनि यिनीहरूलाई त्यो स्थान प्राप्त छ। त्यस्तो व्यक्ति जो मुलुकका कारण उनीहरूलाई त्यो सारा सुविधा प्राप्त छ, नेपाली जनले मानिदिएका छन्, भोट दिएका छन्, स्थापित गरिदिएका छन्, त्यो व्यक्तिले गद्दारी गर्छ भनेर कसरी मान्ने? एक, यदि त्यस्तो हो भने विकल्प के छ त? एकदम संक्षिप्तमा, मसँग समय भएन, कृपया 2 मिनटमा म सिध्याएँ। सबभन्दा पहिला त गद्दारी यदिको कुरा यहाँले उठाउनु भयो, यहाँ आफैलाई पनि थाहा छ, मैले आरोप लगाएको होइन, तथ्य र प्रमाणहरूले त्यसलाई उजागर मात्रै गरिरहेको छैन, प्रमाणित गरेको अवस्था छ, जुन अघि नै पनि हामीले लामो विश्लेषण गर्यौँ। नेपाललाई व्यापारीकरण गरियो, जसरी राजनीतिलाई हामीले भन्ने गरेका छौँ अपराधीकरण र व्यापारीकरण, यो मातृभूमिलाई नै व्यापारीकरण गरियो। दाममा यसलाई परिवारवाद लगायतका कुराहरू जुन उठाएका छौँ हामीले, त्यसलाई व्यापारीकरण गरेर यसबाट व्यक्तिगत स्वार्थ पूर्तिमा, जसको तथ्यहरू त्यो अघि नै स्विसको कुराहरू जुन उठायो हामीले, त्यसले प्रमाणित गर्छ। अब यो व्यतिथि विसङ्गतिहरूको जति कुरा गरे पनि घुमाइ फेरि त्यही जान्छ। अब यो सबै कुराको अन्त्यका लागि सबभन्दा पहिला हामीले नेपालीपना जोगाउन सक्नुपर्छ र त्यसको लागि नेताको मुख हेरेर, अमुक कुनै पार्टीको मुख हेरेर हुँदैन। किनभने अब के गरियो भने यो सबै कुराहरूलाई समष्टिगत रूपमा भन्दाखेरि नेपाल जुन कहिले पनि गुलाम नभएको देशलाई अहिले नेपाल र नेपालीलाई गुलाम बनाइएको छ। विभिन्न दल र वादमा नेपाली छन् त कोही पनि? नेपालको कुनै पनि जनता, कुनै पनि निकाय, मिडियादेखि लिएर राज्य सत्ताका सम्पूर्ण निकायको कुरा गर्दैछु, म मिडियाको कुरा पनि गर्छु। जुन मिडिया स्वतन्त्र भनिएको छ त्यो के भयो? जुन मेन स्ट्रिम भनियो त्यसलाई पोलिटिकल स्ट्रिम बनाइएको छ। ध्रुव सत्य हो। कुनै 1, 2, 4 जना 10 जना पत्रकारहरू, वरिष्ठ यहाँहरू जस्ता पत्रकारहरूले यसका इज्जत थेकेका छन्। 90% निकाल्ने भने मोर देन 95% दलगत लठैत र दलगत पत्रकारितामा गयो, पात्रकारिता भन्छु म। त्यसरी भयो। अब जुन देशको मसिदाए, जुन देशको कर्मचारी देशको हुँदैन, ट्रेड युनियनको नाममा दलका भए, जुन देशको चिकित्सक, डाक्टर, हस्पिटल दलका हुन्छन्, शिक्षक दलका हुन्छन्, त्यो देश कहाँ जान्छ? जुन देशमा न्यायाधीश बन्नको लागि दलको सदस्यता अनिवार्य गरिएको छ, दलको सदस्यता नलिकन न्यायाधीश बन्नै सक्दैन कोही पनि, चाहे जोसुकै होस्, जतिसुकै फुर्ती लगाओस्, त्यो अवस्था छ। जुन देशको सुरक्षा निकाय माथिको आदेशमा चल्छ र पार्टी कार्यकर्ताको सदस्यताको हैसियतले उनीहरूको प्रमोसन र डिमोसन हुन्छ भनेपछि यो कुराहरूले प्रमाणित गर्छ। अब के छ भने यो सबै नेपालीपनामाथिको प्रहार हो। अब यो नेपालीपना जोगाउनको लागि सबभन्दा पहिला नेपाली जनता मानसिक रूपमा र भौतिक रूपमा, साधारण कुरा हो, हिजो अस्तिसम्म मैले देखेको, यहाँले त धेरै देख्नुभयो होला, एउटा गाउँमा मान्छे मर्दाखेरि मलामी पुरै गाउँ जान्थे। अहिले मलामी खोज्न जानुपर्छ तर पनि पाइँदैन, किनभने मान्छे मर्न पाएको छैन, दलको झन्डा पहिला उडाइदिन्छन्। अवस्था त्यो छ भनेपछि यो सबै कुराहरू सबभन्दा पहिला नेपाली जनताले म नेपाली हुँ भनेर आफूलाई भौतिक रूपमा र मानसिक रूपमा विकास गर्न सक्नुपर्छ। सबभन्दा पहिला दलको झन्डाभन्दा माथि देशको झन्डालाई राख्न सक्नुपर्छ। यहाँ के भयो भने देशको झन्डालाई बुटले कुल्चिएको छ, देशको झन्डालाई बुटले कुल्चेर दलको झन्डालाई छातीमा राखिएको छ अवस्था छ।
त्योबाट हामीले मुक्त हुन सक्नुपर्छ। त्यसैले मैले गरेको छु कि नेपाल र नेपाली गुलाम भइसके, अब समस्या समाधान त्यो हो। र सबभन्दा पहिला निषेधको राजनीति जुन यो 30-32 वर्षदेखि हुँदै हुँदै यो 15-16 वर्षमा निषेधको राजनीतिलाई अवलम्बन गरियो। कसरी निषेध? त्यही भन्दैछु। एकदमै धन्यवाद, मैले छुट्याएको कुरा। सबभन्दा पहिला हामी नेपाली हुनमा जुन गर्व गर्छौँ, हामीलाई नेपाली बनाइदिएको कसले? हामीले नेपाली नागरिकता कसको जुन धारण गर्छौँ, पासपोर्ट धारण गर्छौँ र विश्वभरि छाती चौडा गरेर हिँड्छौँ हामी नेपाली हौँ भनेर, त्यो गर्व दिलाउने व्यक्ति वा संस्था कुन त? राज संस्था शाहवंश। एकदम क्लियर कुरा छ यसमा, जसको आफ्नै गौरवमय इतिहास छ। मैले अघि नै पनि व्याख्या गरेँ। त्यो संस्थालाई विदेशीहरूको इसारामा जनचाहना विपरीत जनताले नचाहँदा चाहँदै पनि निषेध गर्नु पाखा लगाइयो। अनैतिक जनताले हटा होइन त, त्यत्रो आन्दोलन भयो, संविधान एकदमै म प्रमाणित गर्न सक्छु। जनताले, किनभने म जनआन्दोलन 2 तथाकथित जनआन्दोलन 2 भन्छु म। अब त बुझ्ने भएपछि मलाई आफै पनि पश्चाताप भइरहेछ कि किन त्यसमा लागियो भनेर। मैले अघि नै पनि भने जनआन्दोलन 2 मा निरङ्कुश राजतन्त्रको कुरा थियो, विरुद्धमा थियो। निरङ्कुश संसद पुनर्बहालीको थियो। त्यसका कमान्डर स्वयंले भनेका थिए यो आन्दोलनको एउटा मात्र एजेन्डा हो, त्यो हो संसद पुनर्स्थापना। त्यो आन्दोलनका कमान्डर जीपी कोइराला होइनन्? मास्टर ग्रान्ड डिजाइनर। म त मास्टर ग्रान्ड डिजाइनर भन्छु उहाँलाई। अनि कमान्डरले आफ्नै मुखले बोलेको कुरा, दस्तावेजमा लेखिएका कुरालाई कार्यान्वयन नगर्ने त 12 बुँदे दिल्ली सम्झौतामा कहीँ नलेखिएका कुरा कार्यान्वयन गर्ने हैन, त्योभन्दा 4 स्टेप अगाडि उठेर कार्यान्वयन गर्ने। तर वैशाख 11 गते राति नारायणहिटीमा भएको सहमति सम्झौतालाई कार्यान्वयन नगर्ने। 5 बुँदे जुन भएको छ, यसको अर्थ के? धोखाधडी भयो, धोखाधडी भयो, निषेध छ भन्ने तपाईँको भावना त यथास्थितिमा चल्न सक्दैन भन्ने तपाईँको कन्क्लुजन? एकदमै। म त अब टुङ्ग्याएँ। सबभन्दा पहिला हामीले नेपालीपना, मैले अघिदेखि जो भन्दैछु, निषेधको राजनीतिलाई अन्त गरिनुपर्छ। राष्ट्रिय सहमतिको आधारमा अगाडि बढ्नुपर्छ र देशमा भएका सम्पूर्ण शक्तिले जबसम्म हाथमालो गर्दैन, वैदेशिक प्रभुसत्तावादी चिन्तनबाट जब हामी मुक्त हुन सक्दैनौँ हैन, र आफ्नै माटो सुहाउँदो नेपालीपना झल्किने शासन व्यवस्था लगायतका कुराहरूलाई जबसम्म हामी अवलम्बन गर्दैनौँ, हाम्रो लागि के राम्रो के नराम्रो हामी छुट्याउँदैनौँ, देशभक्त धरतीपुत्रहरूलाई शासन सत्तामा पुर्याउँदैनौँ, समस्या जिउका त्यौँ रहँदैनन्। अब समस्या विकराल हुँदै जान्छन् र नेपाल विसर्जनको मुखमा पुगेको नेपाल निकट भविष्यमा विसर्जन हुन्छ। यही स्थिति रहिरहँदा त धेरै समय लाग्दैन। म तपाईँसँग अरू कुरा गर्न चाहन्थेँ, समयले यतिसम्म साथ थियो, कार्यक्रममा आइदिनु भयो। धन्यवाद छ है त डाक्टर साहब। धन्यवाद यहाँलाई पनि हृदयदेखि, यहाँको मिडिया हाउसलाई पनि धन्यवाद, मेरो व्यक्तिगत तर्फबाट, मेरो सङ्गठनको तर्फबाट, र फेरि पनि बोलाउनु हुनेछ भने आशाको साथ धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर मनोज कुमार झा, राजनीतिकर्मी, राष्ट्रिय नागरिक आन्दोलनका अगुवा पनि, त्यसको संयोजक पनि हुनुहुन्छ। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्स को उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा। मंगल डेकोर, गुर्जमार्ग 4 खाल टिल्ली बजार, काठमाडौँ।